हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ ट्याब्लेट लिएर आएको छु, जुन टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो टाइपको भिडियो छ भनेर तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्न सक्नु होला। आज भने म तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिटिङ गरेर देखाउने छु र मैले यो ट्याब्लेटको लिंक पनि तपाईहरुलाई दिनेछु। तपाईहरुले डाइरेक्ट लिंकबाट पनि यो ट्याब्लेट बनाउन सक्नुहुनेछ। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा टिकटक साउन्ड भनेर लिंक दिएको छु, त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गरेर ओपन गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको टिकटकमा मेरो एउटा यो भिडियो ओपन हुनेछ। त्यसपछि तलपट्टि हेर्न सक्नुहुन्छ जुन घुमिरहेको साउन्ड छ, त्यो साउन्डलाई टच गर्नुस्। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड फेभरेट भनेर जुन लेखेको छ, त्यो वाला अप्सनलाई टच गरेर एड फेभरेट गरिदिनुस्। यति गरिसकेपछि तपाईले फेरि पनि यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा टेम्पलेट लिंक भनेर दिएको छु, त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्पलेट इन क्यापकट भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्पलेट भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि अब भने तपाईले आफ्नो दुईटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो दुईटा फोटोलाई सिलेक्ट गर्नुस्। आफ्नो दुईटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ नेक्स्ट भनेर जुन एरो देखाएको छ, त्यो वाला अप्सनलाई टच गरेर नेक्स्ट गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट हुनेछ। यति गरिसकेपछि तपाईले अब आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गरेर तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो तपाईको टिकटकमा डाइरेक्टली ओपन हुनेछ। अब भने तपाईले जुन सुरुमा एड फेभरेट गरेको साउन्ड थियो, त्यो साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुस्। फेभरेट वाला अप्सनमा गएर जुन सुरुको साउन्ड छ, त्यो सुरुको साउन्डलाई सिलेक्ट गरेर यो रेड वाला टिकलाई टिक गरिदिनुस्। यति गरिसकेपछि तपाईको ट्रेन्डिङ साउन्ड पनि यो भिडियोमा एड भइसकेको छ। अब भने तपाईले यो भिडियोको ओरिजिनल साउन्डलाई चाहिँ म्युट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तलपट्टि एरो देखाएको छ, त्यो एरो वाला अप्सनलाई टच गर्नुस्। त्यसपछि भोल्युम भनेर जुन लेखेको छ, त्यो भोल्युम वाला अप्सनमा जानुस्। त्यसपछि ओरिजिनल साउन्डलाई 0 गरिदिनुस्। ओरिजिनल साउन्डलाई 0 गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ डन भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो पोस्ट गर्नको लागि एकदम रेडी भइसकेको छ। अब भने तपाईले आफ्नो भिडियोलाई टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ र धेरै भन्दा धेरै लाइक पनि पाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस् त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद। मुझे प्यार है तुमसे, हाँ तुझ में ही तो मेरा जहां मन।